शेयर भयो है मजाले केरेको देख्या ए बोल्दैनौ त मेरो अडियो अफ छ र शेयर भइरहेछ ल त्यसो भए सुरु गरे है त अब नयाँ नयाँ च्याप्टर छ है युनिट 4 कन्ट्रोल युनिट भन्दा नि अब खास टपिक यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट है स्पेसली अब यो डिस्कस गर्छौँ हामीले है भनेपछि कन्ट्रोल युनिट दुईवटा वेमा इम्प्लिमेन्ट गर्न मिल्छ भनेर डिस्कस भएको थियो है लास्ट च्याप्टरमा एउटा टपिक थियो हार्डवेयर र माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भन्ने होइन हार्डवेयरमा के गर्दो रहेछ भन्दाखेरि बुलियन एक्सप्रेसनहरूलाई के गर्दो रहेछ लजिक सर्किटहरूले इम्प्लिमेन्ट गर्दो रहेछ होइन फ्लेक्सिबिलिटी हुँदो रहेछ फास्ट हुँदो रहेछ तर एक्सपेन्सिभ हुँदो रहेछ है मेन त्यति कुरा हो अनि माइक्रो प्रोग्राममा के हुन्छ ठ्याक्कै प्रोग्रामेबल हो टर्म्स नै प्रोग्राम भन्ने होइन अनि यो चाहिँ के गर्ने हो भन्दाखेरि कुनै इन्स्ट्रक्सन हुन्छ इन्स्ट्रक्सनमा के हुँदो रहेछ इन्स्ट्रक्सन साइकल भन्ने होइन फेस डिकोड एक्जिक्युट तिनीहरूमा के हुँदो रहेछ माइक्रो अपरेसनहरू इन्भल्भ हुँदो रहेछ कि है र त्यो माइक्रो अपरेसन गर्नको लागि वी डिफाइन के त माइक्रो इन्स्ट्रक्सन इन कन्ट्रोल मेमोरी के होइन अनि त्यो भनेको के भन्दाखेरि माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भयो त्यो कन्सेप्ट भनेको है अब यो के हुन्छ स्लो हुन्छ बट के त फ्लेक्सिबिलिटी हाई हुन्छ होइन हाई भन्दा फ्लेक्सिबिलिटी हुने भयो तर के हुने भयो भन्दाखेरि तर भन्ने कुरै आएन कस्ट पनि रिड्युस हुने भयो एउटा मात्र प्रब्लम भनेको के भयो भन्दाखेरि स्लो हुने भयो कि है त्यो भयो माइक्रो प्रोग्राम अब यहाँ माइक्रो प्रोग्राममा के छ भन्ने कुरा अब यो जाम है त टर्मिनोलोजीहरू जस्तो कन्ट्रोल मेमोरी भन्ने छ जसलाई कन्ट्रोल स्टोरेज नर्मल्ली होइन वी डोन्ट से स्टोरेज टु मेमोरी के होइन ऱ्याम रोम भनेको इट्स सिम्पली अ मेमोरी वी डोन्ट से स्टोरेज तर हुन्छ नि कहिलेकाहीँ स्टोरेज भनेर नि आएको हुन्छ कि होइन स्टोरेज भनेको के हो भन्दाखेरि एचडिडी एसएसडी यिनीहरूलाई चाहिँ स्पेसली स्टोरेज भन्ने गर्छ कि है तिनीहरूलाई मेमोरी भन्दैन र यिनीहरूलाई चाहिँ स्टोरेज भन्दैन कि है अब कन्ट्रोल मेमोरी जसले के गर्छ भन्दाखेरि के गर्छ जुन कन्ट्रोल इन्फर्मेसनहरू हुन्छ नि त्यो चाहिँ स्टोर गर्ने भयो है अब कन्ट्रोल वर्ड भनेको ठ्याक्कै अब यसलाई चाहिँ यहाँ मैले भन्दै जानु भन्दा नि म उसँग कन्ट्याक्ट गर्छु है त यो ऱ्याम र रोमसँग ऱ्याम र रोम भन्न आयो के अरे मेन मेमोरी र यो कन्ट्रोल मेमोरीसँग के थियो भन्दाखेरि मेन मेमोरी अब त्यत्रो यो लजिकल भ्यू तिमीले बनायो कि नै होइन तर यो बनाउनै पर्छ माइक्रोप्रोसेसर पढ्दा यो मेन मेमोरी हो है र मैले यता अब के बनाएँ सिएम बनाएँ कन्ट्रोल मेमोरी है कन्ट्रोल मेमोरी अब यो दुइटाको डिफरेन्स जस्तो हेरौँ है त यो मेन मेमोरी केमा हो भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि जति बेला हाम्रो इनिसियल इन्स्ट्रक्सनहरू हुन्छ नि त्यो इन्स्ट्रक्सनहरू स्टोर गर्नको लागि यहाँ के गर्छौँ यसरी मेन मेमोरीमा स्टोर गर्छौँ इन्स्ट्रक्सन र डेटा हो यो मेन मेमोरीमा स्टोर गर्ने भयो अब कन्ट्रोल मेमोरीमा के हुँदो रहेछ भन्दाखेरि यो मेन मेमोरीको एउटा इन्स्ट्रक्सन छ भने यसलाई फेच गर्नुपर्छ डिकोड गर्नुपर्छ एक्जिक्युट गर्नुपर्छ होइन एक्जिक्युट गर्नुभन्दा अगाडि डिकोड गरिसकेपछि इफेक्टिभ एड्रेस क्यालकुलेट गर्नु पर्ला यस्तो यस्तो के हुँदो रहेछ माइक्रो अपरेसनहरू इन्भल्भ हुँदो रहेछ हो यो त एउटा हार्डवेयरबाट गर्न सकिन्छ अर्को मेथड के रहेछ कन्ट्रोल मेमोरीबाट गर्ने हो भनेपछि यो कुराहरू अब कहाँ सेभ हुन्छ त यसलाई गर्नुपर्ने सब रुटिनहरू डिफाइन गरेर हुन्छ हामीले त्यो चाहिँ कन्ट्रोल मेमोरीमा यता एज अ माइक्रो इन्स्ट्रक्सन स्टोर गरेर हुन्छ हो भनेपछि यहाँ इन्स्ट्रक्सनहरूको ग्रुपलाई के भन्छ प्रोग्राम भन्छ भने यहाँ माइक्रो इन्स्ट्रक्सनको ग्रुपलाई के भन्छ माइक्रो प्रोग्राम भन्छ है धेरै माइक्रो माइक्रो थपेर हुन्छ यसलाई मेन मेमोरी भन्छ यसलाई कन्ट्रोल मेमोरी भन्छ र हामीले वर्डको कुरा लास्ट च्याप्टरमा हो कि कुनमा गरिसकेको छ वर्ड भनेको अब इट भ्यारिज फ्रम सिस्टम टु सिस्टम है यहाँ के भइदियो भन्दाखेरि एउटा लोकेसनमा स्टोर हुने जुन साइज छ नि लेट्स चाहिँ यो कति रहेछ 8 बिट रहेछ भने यसलाई के भन्छ हामीले वर्ड भन्दो रहेछ नि 8 बिट वर्ड हुने भयो यो मेन मेमोरीको लागि त्यस्तै यसमा पनि अब हामीले यहाँ के 13 बिट त हुन्छ नि फिक्स साइज हो ल मानौँ यो 20 बिट रहेछ अरे हो यो 20 बिट हो भने अब यहाँ चाहिँ यो जुन वर्ड छ नि यसलाई चाहिँ अब के भन्छ कन्ट्रोल वर्ड चाहिँ भन्छ है मेन मेमोरीमा भएकोलाई के भन्दो रहेछ सिम्पली वर्ड भन्दो रहेछ कन्ट्रोल मेमोरीमा भएकोलाई के भन्दो रहेछ कन्ट्रोल वर्ड भन्छ है यी कुराहरू भए ठिक छ अब यो माइक्रो इन्स्ट्रक्सन भनेको के हो भयो राइटेबल कन्ट्रोलर जस्तो ल राइटेबल कन्ट्रोल मेमोरी भनेको के भन्ने कुरा आयो कि है
अब कन्ट्रोल मेमोरी त छ हैन, स्पेशली अब यो के हुन्छ भन्दाखेरि रोम चाहिँ प्राय युज गरिरहेको हुन्छ। यदि यसमा भएको कन्टेन्टहरू हामीले के गर्न मिल्छ, डिपेन्डिङ अपन आवर रिक्वायरमेन्ट वी क्यान गेट द राइट मल्टिपल टाइम्स के हाम्रो डिफ्रेन्ट प्याटर्नहरू हुनसक्छ है रिक्वायरमेन्ट अनुसार होइन, मल्टिपल टाइम्स हामीले के गर्न मिल्छ त्यहाँ कन्टेन्टहरू राइट गर्न मिल्छ भने त्यस्तोलाई के भन्छ भन्दाखेरि राइटेबल कन्ट्रोल स्टोरेज भन्छ कि है, राइटेबल कन्ट्रोल मेमोरी, जसको कन्टेन्टहरू के गर्न मिल्छ मोडिफाई गर्न मिल्छ, त्यो भनेको राइटेबल भयो है। अब यति टर्महरू थाहा भइसकेपछि अब के हुन्छ भन्दाखेरि हैन, जस्तो यहाँ के भनेको छ माइक्रो प्रोग्राम कन्ट्रोल अर्गनाइजेसन भन्दा यसको ब्लक डायग्राम देखाएको छ। यो के हो हेरौँ है त, यसलाई ठ्याक्कै केसँग कम्पेयर गरौँ, त्यही मेन मेमोरीसँग। ल यो मेन मेमोरी हो भने नम्बर अफ इन्स्ट्रक्सन हुन्छ, मैले यो इन्स्ट्रक्सन के गर्छु फेज गर्छु, यो इन्स्ट्रक्सन फेज हुँदै गर्दा नै के भइसकेको हुन्छ, इनिसियली यसको एड्रेस के लेखेको हुन्छ प्रोग्राम काउन्टरले, प्रोग्राम काउन्टरको कन्टेन्ट 1 ले इन्क्रिमेन्ट हुन्छ, यो डिकोड एक्जिक्युट हुन्छ अनि यो फेरि फेच हुन्छ, प्रोग्राम काउन्टर 1 ले इन्क्रिमेन्ट हुन्छ, द्याट मिन्स सिक्वेन्सली के हुन्छ इन्क्रिमेन्ट हुँदै जान्छ है। कति बेलासम्म, जति बेलासम्म ब्रान्चिङ इन्स्ट्रक्सनहरू आउँदैन, इन्टरप्ट टाइपको आउँदैन हो, यो नर्मल फ्लो हो। भनेपछि हामीले के गर्छौँ फर्स्टमा प्रोग्राम काउन्टरको कन्टेन्टलाई कहाँ लान्छौँ, एमएआरमा लान्थ्यौँ मेमोरी एड्रेस रजिस्टरमा हो, अनि यहाँ ल्याइसकेपछि यसको कन्टेन्टलाई केमा पठाउँथ्यौँ एमबिआरमा, यो याद छ कि नै T1 T2, अब यो चाहिँ 8085 मा लेख्थ्यौँ नि त पिसीको कन्टेन्ट एमबिआरमा, योभन्दा अगाडिको च्याप्टरमा नि लेखिसक्यौँ, तर त्यहाँ के हेरेको थियौँ मोरिस म्यानेको बेसिक कम्प्युटर टिनटबाट स्टार्ट गरौँ है त। अनि यसले पोइन्ट गरेको लोकेसनको कन्टेन्ट हैन केमा राख्छौँ भन्दाखेरि एमबिआरमा राख्छौँ हो, र फाइनली अब एमबिआरबाट अब इन्स्ट्रक्सन रजिस्टरमा राखिन्थ्यो नि त है, यो गर्थ्यौँ हो यस्तो। अब यहाँ ठ्याक्कै त्यही टाइपको हुन्छ अरे है त, यो मैले के हो भने मेन मेमोरी साइडबाट भने है। अब कन्ट्रोल मेमोरी हो भने कन्ट्रोल मेमोरीको एड्रेस पनि त दिनु पर्यो नि, भनेपछि तर कुन एड्रेस के सधैँ नेक्स्ट इन्स्ट्रक्सनमा जाने त होइन होला, डिफ्रेन्ट लोकेसनमा जानुपर्छ होला, यसमा पनि के आउँछ ब्रान्चिङ टाइपको कुराहरू आउँछ है, कलहरू आउँछ। भनेपछि यहाँ हेर त यो एक्सटर्नल इनपुट भन्ने छ है, यो एक्सटर्नल इनपुट के हुन् अहिले तल आउँछ, भनेपछि डिफ्रेन्ट फ्याक्टरले के गर्छ नेक्स्ट एड्रेस के हो भन्ने डिटरमाइन गर्छ के। भनेपछि यो एक्सटर्नल इनपुटले अब नेक्स्ट इन्स्ट्रक्सनमा जाने हो कि कतै ब्रान्चिङ गर्ने हो कि कतै कल गर्ने हो कि यहाँ म्यापिङका कुरा नि आउँछन्, म्यापिङ गर्ने हो भन्ने कुरा यो एक्सटर्नल इनपुटले दिन्छ है। भनेपछि नेक्स्ट एड्रेस के हो भन्ने कुरा यो एउटा एक्सटर्नलले दिने भयो। अर्को के हो भने जस्तो हामीलाई यहाँ इन्स्ट्रक्सनको बेसिसमा थाहा हुन्थ्यो नि त यदि प्रोग्राम काउन्टरको कन्टेन्ट 1 ले नै इन्क्रिमेन्ट हुने हो कि डिफ्रेन्ट लोकेसनमा जाने भन्ने कुरा हो, भनेपछि यसले पनि डिटरमाइन गर्छ के है। यो भनेको ठ्याक्कै यो अहिले आउँछ त्यहाँ गइसकेपछि, भनेपछि के हो भन्दाखेरि जुन यो कन्ट्रोल वर्ड भन्ने छ यो भनेको माइक्रो इन्स्ट्रक्सन हुन्छ यसमा है, त्यो माइक्रो इन्स्ट्रक्सनको एड्रेस पार्ट भन्ने हुन्छ, त्यसले पनि त डिटरमाइन गर्छ नि नेक्स्ट एड्रेस के आउने भन्ने कुरा। भनेपछि हेर त यो एक्सटर्नल इनपुट र यसरी फिडब्याक भएको इनपुटले डिटरमाइन गर्छ कि वाट इज द नेक्स्ट एड्रेस के है। भनेपछि यो नेक्स्ट एड्रेस जेनेरेटर विच इज अल्सो कल्ड सिक्वेन्सर, यसले चाहिँ अब के हो नेक्स्ट एड्रेस भन्ने डिटरमाइन गर्छ। यो डिटरमाइन भइसकेपछि यसलाई केमा लोड गर्छ हेर त कन्ट्रोल एड्रेस रजिस्टर CAR है, कन्ट्रोल एड्रेस रजिस्टरमा लोड गर्दो रहेछ। यहाँ के हुन्थ्यो हेर त जे पनि एड्रेस केमा आउनुपर्ने हो प्रोग्राम काउन्टरमा आउनुपर्छ नि त कुन लोकेसनमा जाने भन्ने कुरा। भनेपछि यो मेन मेमोरी हेर्दाखेरि प्रोग्राम काउन्टरसँग सिमिलर के हुँदो रहेछ त यो कन्ट्रोल एड्रेस रजिस्टर सिमिलर हुन्छ है त। भनेपछि यो कारले के को जस्तो काम गर्दो रहेछ पिसीको जस्तो। अब हेर पिसीको कन्टेन्ट हामीले केमा राखेको एमएआरमा राखेको नि त है, ठिक छ। भनेपछि पिसीको कन्टेन्ट सरी यहाँ ठिक्क हल्का उ भयो है, यो पिसी भनेको यो नेक्स्ट एड्रेस जेनेरेटर जस्तै हो है, मैले यहाँ मिस्टेक गरेँ सरी हेत्तेरी। हेर है यो ठ्याक्कै यो प्रोग्राम काउन्टर भनेको के हो भन्दाखेरि नेक्स्ट एड्रेस जेनेरेटरसँग सिमिलर हुन्छ है। अनि हामीले के गर्यौँ भन्दाखेरि पिसीको कन्टेन्ट यहाँ राख्थ्यौँ नि एमएआरमा, म कुन फ्लोमा गएँ एमएआरमा राख्थ्यौँ। अब त्यस्तै चाहिँ हेर है कन्ट्रोल एड्रेस रजिस्टर छ नि यो भनेको केसँग सिमिलर हुन्छ एमएआर मेमोरी एड्रेस रजिस्टरसँग सिमिलर हुन्छ है। र यहाँ चाहिँ के को कन्टेन्ट जाने भयो पिसीको कन्टेन्ट एमएआरमा गए जस्तै के हुने भयो भन्दाखेरि नेक्स्ट एड्रेस जेनेरेटर अर सिक्वेन्स काउन्ट यो सिक्वेन्सर भन्ने छ नि यसको कन्टेन्ट चाहिँ केमा जान्छ कन्ट्रोल एड्रेस रजिस्टरमा जाने भयो कि
है। भनेपछि यहाँ अब के गर्छ, एमएआरले लोकेसन पोइन्ट गराए जस्तै यहाँ चाहिँ अब के गर्छ, सिएआरले कन्ट्रोल एड्रेस रजिस्टरले के गर्छ, कन्ट्रोल मेमोरीको लोकेसन चाहिँ पोइन्ट गर्छ है। यहाँ लोकेसन पोइन्ट गर्यो, लोकेसन पोइन्ट गरिसकेपछि अब केमा राखेको, यो एमबिआरमा राखेको हो नि त, मेमोरी बफर रजिस्टरमा। भनेपछि यो लोकेसन पोइन्ट भयो, लोकेसन पोइन्ट गरेर अब यसले एमबिआरमा राखे जस्तै यसले के गर्छ त, सिडिआरमा राख्छ के, कन्ट्रोल डेटा रजिस्टरमा राख्छ हो। कन्ट्रोल डेटा रजिस्टरमा राख्यो, कन्ट्रोल डेटा रजिस्टरमा राखिसकेपछि अब जुन रिड गरेको हुन्छ नि, मेमोरीबाट रिड गरेको, त्यसलाई के भन्छ, कन्ट्रोल वर्ड भन्छ। एउटा लोकेसनबाट रिड गर्ने हो नि त, यस्तो लोकेसनबाट। अब त्यो भनेको के हो, यदि मेमोरीको केसमा मेन मेमोरीको कुरा गर्ने हो भने त्यो भनेको सिम्पली वर्ड हो, तर कन्ट्रोल मेमोरीको कुरा गर्ने हो भने त्यो के हो, कन्ट्रोल वर्ड हो कि है। भनेपछि यति गरेर भनेपछि इनिसियली के हुँदो रहेछ भन्दाखेरि एक्सटर्नल इनपुट र हैन यो कन्ट्रोल बोर्डबाट आएको इन्फर्मेसनलाई हेरेर के हुँदो रहेछ, यति कुरा गरेर नेक्स्ट एड्रेस के आउँदो रहेछ त भनेर जेनेरेट हुँदो रहेछ र यसले के को जस्तो काम गर्दो रहेछ, प्रोग्राम काउन्टर जस्तै जस्तै हुँदो रहेछ। र पीसीको कन्टेन्ट केमा राखेको जस्तै, एमएआरमा राखेको जस्तै यहाँ चाहिँ के गर्दो रहेछ, यो सिक्वेन्सरबाट आएको आउटपुटलाई कन्ट्रोल एड्रेस रजिस्टरमा राख्दो रहेछ र यसले कन्ट्रोल मेमोरीको लोकेसन दियो। त्यो लोकेसन दिइसकेपछि त्यो लोकेसनबाट अब के भयो, कन्टेन्ट चाहिँ कन्ट्रोल डेटा रजिस्टरमा राख्यो है। र फाइनली के आयो त, कन्ट्रोलबाट आयो कि है। भनेपछि यसरी चाहिँ के हुँदो रहेछ, माइक्रो प्रोग्राम कन्ट्रोल अर्गनाइजेसनको फ्लो हुन्छ है। यसमा केही क्वेसन छ भने सोध त। अहिले हामीले हेरेको के भन्दाखेरि धेरै टन्नै चिज चाहियो क्या, त्यही भएर माइन्ड ह्याङ भयो यहाँ कस्तो अघि ठिक पोइन्ट नै यताउति गरिदिएँ। हामीले हेरेको के हो, कन्ट्रोल मेमोरी छ, कन्ट्रोल मेमोरीको कन्सेप्ट, जहाँ चाहिँ हामीले के गर्छ भन्दाखेरि कन्ट्रोल युनिटले जुन जेनेरेट गर्नुपर्ने सिग्नलहरू हो नि, त्यसको लागि चाहिँ अब हामीले के हेरेको भन्दाखेरि प्रोग्रामिङ बेसिसबाट हेरेको के, यो टास्क गर्नुपर्ने भन्ने माइक्रो अपरेसनहरू डिफाइन गर्नको लागि हामीले माइक्रो इन्स्ट्रक्सन नै केमा स्टोर गर्ने, कन्ट्रोल मेमोरीमा स्टोर गर्ने कन्सेप्ट छ। भनेपछि कन्ट्रोल मेमोरीमा हो भने त यहाँ छ भने त माइक्रो इन्स्ट्रक्सन, यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुन लोकेसनको कुरा हो त्यो लोकेसन चाहियो र त्यो लोकेसन पोइन्ट भइसकेपछि त्यसलाई रिड गर्नु पर्यो नि त है, एज अ कन्ट्रोल वर्ड रिड गर्नु पर्यो। भनेपछि त्यो चाहिँ कसरी हुँदो रहेछ, एउटा सिम्पल फ्लो हेऱ्यो कि है। नेक्स्ट एड्रेस कसरी जेनेरेट हुँदो रहेछ, एक्सटर्नल इनपुटहरू, र यो के छ कन्ट्रोल वर्ड के, यो सर्टेन बिटको बेसिसमा के हुन्छ भन्दाखेरि नेक्स्ट एड्रेस जेनेरेट हुँदो रहेछ, त्यसलाई कन्ट्रोल एड्रेस रजिस्टरमा राख्दो रहेछ हैन। कन्ट्रोल एड्रेस रजिस्टर थ्रु के हुँदो रहेछ, लोकेसन पोइन्ट भयो कन्ट्रोल मेमोरीको, र त्यहाँदेखि के हुँदो रहेछ, जुन रिड भएको छ नि त्यसलाई कन्ट्रोल डेटा रजिस्टर थ्रु के हुँदो रहेछ, कन्ट्रोल वर्ड चाहिँ रिड हुँदो रहेछ। यो चाहिँ नर्मल फ्लो हो। अब हामी चाहिँ यिनै कम्पोनेन्टहरू हैन कसरी छ त भन्दा अलि डेप्थमा हेर्दै जान्छौँ है त। डाइनामिक माइक्रो प्रोग्रामिङ भन्ने टपिक छ। अब यो डाइनामिक माइक्रो प्रोग्रामिङ भनेको त्यही के, जुन चाहिँ जस्तो कन्ट्रोल मेमोरी त कन्ट्रोल मेमोरी, तर यो कस्तो टाइपको इम्प्लिमेन्ट गरेको छ, राइटेबल कन्ट्रोल स्टोरेज भन्ने टाइपको युज गरेको छ भने त्यसलाई के भन्छ, डाइनामिक माइक्रो प्रोग्रामिङ। डाइनामिक भनेको अब के छ भन्दाखेरि इफ सर्टेन हुन्छ नि आफ्नो रिक्वायरमेन्ट चेन्ज भयो भने देन वी निड टु के त हामीले डिफ्रेन्ट प्याटर्न नै के गर्नुपर्छ, फेरि राइट गर्नु पर्यो नि त मेमोरीमा, त्यो टाइपको छ भने त्यसलाई के भन्छ, डाइनामिक माइक्रो प्रोग्रामिङ भयो है त। जुन चाहिँ हामीले अब प्रोग्रामर हुन्छ नि, सिस्टम प्रोग्रामर, उनीहरूले चाहिँ चेन्ज गर्न सकोस् है। यो त्यस्तै अर्को टर्म के थियो, कन्ट्रोल एड्रेस रजिस्टर, यसले के गर्दो रहेछ भन्दाखेरि एड्रेस अफ माइक्रो इन्स्ट्रक्सन होल्ड गर्दो रहेछ हो। कन्ट्रोल डेटा रजिस्टर, यसले चाहिँ त्यही कन्ट्रोल वर्ड चाहिँ के गर्छ, होल्ड गर्छ है। हाई लाग्यो क्या मलाई त्यति। अर्को के छ, सिक्वेन्सर भन्ने छ। सिक्वेन्सरले के गर्दो रहेछ भन्दाखेरि नेक्स्ट एड्रेस यो भन्ने जेनेरेट गर्दो रहेछ है। यो भर्खर भनेका टर्महरू भयो। अब चाहिँ के भन्दाखेरि ठ्याक्कै यो एड्रेस सिक्वेन्सिङ भन्यो नि, अनि यो एक्सटर्नल इनपुट भन्ने के थियो भन्ने कुरा अब कभर हुन्छ कि। टपिक छ एड्रेस सिक्वेन्सिङ। ठ्याक्कै अब तिमीलाई यहाँबाट सोध्ने टाइपको च्याप्टर, के अरे यो च्याप्टरबाट सोध्ने टाइपको क्वेसन भनेको यो एड्रेस सिक्वेन्सिङ भन्ने छ है। ल अब एड्रेस सिक्वेन्सिङ भनेको नेक्स्ट एड्रेस के भन्ने कुरा हो कि यो भनेको हैन। कारमा त के गर्नु पर्यो, एड्रेस त ल्याउनै पर्ने छ, तर कसरी आउने के। ल मानौँ सिक्वेन्सियली फ्लो भएको हो कि इन्स्ट्रक्सन, कतै ब्रान्चिङ भएको हो कि कल भएको हो कि म्यापिङ भएको हो कि के हो है, त्यो कुरा चाहियो है। त्यो जेनेरेट गर्ने सर्किट के हो, यो एड्रेस सिक्वेन्सिङ भन्ने छ है त। अब नेक्स्ट एड्रेस के केले जेनेरेट गर्छ भन्ने कुरा है।
अब यहाँ हेर है नेक्स्ट माइक्रो इन्स्ट्रक्सन कुन केसमा जेनेरेट हुन्छ नि नेक्स्ट माइक्रो इन्स्ट्रक्सन कहाँदेखि ल्याउने के है त्यो केले डिटरमाइन गर्छ भन्ने कुरा हेरौँ है त यो पोइन्टहरू इनलाइन सिक्वेन्सिङ यो भनेको के भन्दाखेरि इन्स्ट्रक्सनहरू के छ नर्मली सिक्वेन्सियल टाइपको छ भने वान एट अ टाइम फेज डिकोड एक्जिक्युट जस्तै के है भनेपछि यो लोकेसनको कन्ट्रोल वर्ड रिड गर्यो अब कन्ट्रोल वर्डबाट जाम कन्ट्रोल मेमोरीमा छौँ यसपछि अब यही हुनसक्छ है यो टाइपको छ भने नेक्स्ट एड्रेस के हुन्छ ओन्ली इन्क्रिमेन्ट हुने टाइपको भयो कि है यो भनेको के भयो इनलाइन सिक्वेन्सिङ भयो अर्को के छ अनकन्डिसनल ब्रान्च अनकन्डिसनल ब्रान्चमा के हुन्छ भन्दाखेरि जस्तो अब तिमीले त्यत्रो पढ्यो नि त 8085मा ब्रान्चिङ भनेर कन्डिसनल एन्ड अनकन्डिसनल जस्तो सिम्पली जेएमपी भनिदियो तिमीले 2050 भन्ने इन्स्ट्रक्सन यस्तो युज गर्यो भने नो म्याटर तिम्रो योभन्दा अगाडि के भएको थियो के इन्स्ट्रक्सनमा स्टाटस बिटहरू केही टेस्ट नगरिकन सिम्पली यो इन्स्ट्रक्सन इन्काउन्टर गर्यो भने यो कुन लोकेसनमा जम्प गर्छ त 2050 भन्नेमा जम्प गर्छ यो भनेको अनकन्डिसनल जम्प भयो के कन्डिसनलमा के हुन्थ्यो भन्दाखेरि तिमीले जस्तो जेएनसी भन्ने देख्यौ रे जम्प नो क्यारी 2050 भन्ने युज गरेको छ भने के गर्ने जम्प गर्ने कति बेला क्यारी नभएको बेला द्याट मिन्स माथि के भएको छ एडिसन सब्ट्र्याक्सन त्यो टाइपको अर्थमेटिक अपरेसन भएर यदि क्यारी आएको छैन भने कहाँ जम्प गर भनिदियो 2050 भनेपछि यसले के गर्यो भन्दाखेरि यो स्टाटस बिटहरू है कन्ट्रोल एन्ड स्टाटस बिटहरू हुन्छ त्यो बिटहरू टेस्ट गरेर अहिले चाहिँ क्यारी फ्ल्याग भन्ने टेस्ट गर्यो त्यसको बेसिसमा के गर्दो रहेछ जम्प गर्दो रहेछ यो भनेको के त कन्डिसनल के भनेपछि यसरी के त विदाउट एनी कन्डिसन के होइन बिटहरू टेस्ट नगरिकन यस्तो यो साइन जेरो क्यारी यस्तो होइन इन्डाइरेक्ट यस्तो टाइपको बिटहरू अब यहाँ चाहिँ इन्डाइरेक्ट आउँछ उता 8085मा त थिएन त्यस्तो बिट टेस्ट नगरिकन यदि ब्रान्च गर्छ भने त्यो भनेको के त अनकन्डिसनल ब्रान्च यदि ती बिटहरूको स्टाटस टेस्ट गर्छ यदि त्यो भ्यालिड भएर बल्ल ब्रान्च गर्ने हो भने त्यसलाई के भन्छ कन्डिसनल ब्रान्च भनेपछि यिनीहरूले पनि नेक्स्ट एड्रेस के हुने हो त भन्ने इन्फर्मेसन दिँदो रहेछ सबरुटिन कल एन्ड रिटर्न अब यो ठ्याक्कै ब्रान्चिङ जस्तै हो तर डिफ्रेन्स के हो भन्दाखेरि यदि जम्प हो भने या ब्रान्च हो भने है ठ्याक्कै अब ब्रान्च नभनिकन जम्प भन्छ स्पेसल्ली जम्प टाइपको इन्स्ट्रक्सन हो भने हामी एकचोटि जम्प गऱ्यो भने हामी पछाडि आउँदैनौँ के जस्तो म ल मानौँ रे इनिसियल्ली मेरो इन्स्ट्रक्सन यहाँ छ है यहाँ मेरो जम्प भन्ने इन्काउन्टर भएको रहेछ यो लोकेसनमा म यहाँ गएँ भने अब म ब्याक टु के त यहाँनिर आउँदिनँ कि नेक्स्ट इन्स्ट्रक्सनको लागि है यो भनेको जम्प हो तर यो सबरुटिन कल एन्ड रिटर्न भनेको वी डिफाइन अ सबरुटिन इन डिफ्रेन्ट लोकेसन वी कल अन द्याट लोकेसन एन्ड आफ्टर कल यो लोकेसनमा एक्जिक्युसन भइसकेपछि वी अगेन के त रिटर्न ब्याक टु द इनिसियल लोकेसन के भन्न खोजेको जस्तो हामी यहाँ थियौँ होइन जस्तो यो इन्स्ट्रक्सन एक्जिक्युट भयो यो फेज डिकोड एक्जिक्युट भएर यो के रहेछ कल रहेछ भने कल चाहिँ यो लोकेसनमा छ भने कल गयो यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि त्यो कल गर्ने बेलामा के हुन्छ अब नेक्स्ट लोकेसन त प्रोग्राम काउन्टरमा लोड भइसकेको हुन्छ नि त यसलाई के गर्छ कतै सेभ गर्छ इन केस अफ 8085 स्ट्याकमा सेभ हुन्थ्यो हो भनेपछि यसलाई सेभ गर्छ यो सबरुटिनमा गयो है र यसलाई के गर्छ यसले एक्जिक्युट गर्ने भयो र यो सबरुटिन कम्प्लिट भइसकेपछि देयर इज अ के त रिटर्न भन्ने इन्स्ट्रक्सन हुन्छ के कल भइसकेपछि रिटर्न हुनै पर्छ र यो के हुन्छ ब्याक टु द के गर्छ त यो मेन प्रोग्राम जहाँ थियो नि त्यही नै रिटर्न हुन्छ के भनेपछि ब्रान्चमा के हुँदैन जहाँ गयो सकियो त्यही तर के हुन्छ यो कल एन्ड रिटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि जहाँ कल भएको छ नि कल भएको ठाउँको यो सबरुटिन कम्प्लिट भइसकेपछि के हुन्छ इन्स्ट्रक्सन त्यही रिटर्न गर्छ कि इन्स्ट्रक्सन भन्दा नि फ्लो यहाँ रिटर्न हुन्छ र मेन प्रोग्राम जहाँ बाँकी थियो नि त्यहाँदेखि के गर्छ एक्जिक्युसन फेरि स्टार्ट हुन्छ है यो दुइटाको डिफ्रेन्ट भयो सबरुटिन कल एन्ड रिटर्न भनेपछि यसले नि अब के भयो त नेक्स्ट एड्रेस के हो त यो दियो लुपिङ अब लुप गर्दाखेरि त अब कतिसम्म लुप चलाउने हो होइन डिपेन्डिङ अपन अब तिमीले हुन्छ नि कतिसम्म रिपिट गर्नुपर्ने हो होइन लुपिङको एक्जाम्पल पनि गरेको थियो होला होइन मल्टिप्लिकेसन डिभिजन गर्दा एरेहरू सर्टिङ गर्दाखेरि कतिको प्रोग्राम गऱ्यो होइन लुपिङ पनि आउँछ त्यहाँ हो भनेपछि यसमा पनि नेक्स्ट एड्रेस के हो भन्ने कुरा थाहा हुने भयो है यसले पनि दिने भयो थाहा हुने भन्दाखेरि नि र अर्को छ यो सुन्दै नसुनेको म्यापिङ भन्ने छ है म्यापिङ फ्रम इन्स्ट्रक्सन अपवर्ड टु एड्रेस इन कन्ट्रोल मेमोरी भन्यो है
अब के हो यो अहिले पछि गसी नै थाहा हुन्छ है, ठ्याक्कै म्यापिङ भन्ने टपिकमा गसी अहिले चाहिँ यसलाई यति नै राखौँ कि यसले पनि के हो नेक्स्ट एड्रेस के हो भन्ने कुरा दिन्छ है। भनेपछि यति कुराहरूले के दिँदो रहेछ त, नेक्स्ट एड्रेस चाहिँ के राख्ने कन्ट्रोल एड्रेस रजिस्टरमा भन्ने इन्फर्मेसन दियो है। र अब यसलाई केमा हेरौँ, ब्लक डायग्राममा हेरौँ है त। ब्लक डायग्राम अफ एड्रेस सिक्वेन्सर है, एकदम इम्पोर्टेन्ट यो। ल हेर, ओरिजिनल के छ, इन्स्ट्रक्सन कोड छ। अब यो म्यापिङ लजिक के हो सर भनिहाल्छु है त। मेन मेमोरी छ, मेन मेमोरीमा के हुँदो रहेछ हाम्रो ओरिजिनल इन्स्ट्रक्सन हुँदो रहेछ, र अर्को के छ कन्ट्रोल मेमोरी छ है, जहाँ चाहिँ के गर्छ भन्दाखेरि ओरिजिनल इन्स्ट्रक्सनको लागि जुन जुन गर्नुपर्ने टास्क हुन्छ नि माइक्रो अपरेसनहरू, त्यो चाहिँ कहाँ डिफाइन हुन्छ कन्ट्रोल मेमोरीमा। भनेपछि यहाँ जुन अपकोड छ नि, अपकोडले गर्नुपर्ने एक्चुअल टास्क केमा डिफाइन छ कन्ट्रोल मेमोरीमा। भनेपछि यो इन्स्ट्रक्सनले गर्नुपर्ने कुराहरू यहाँ डिफाइन छ भने यहाँ भएको अपकोड बिटको प्याटर्नमा चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि कन्ट्रोल मेमोरीको लोकेसन चाहियो। भन्न खोजेको माना मसँग एड भन्ने इन्स्ट्रक्सन छ अरे, त्यसको लागि त सर्टेन अपकोड छ। भनेपछि यो एड गर्नको लागि के गर्नुपर्ने हो सब रुटिन चाहिँ केमा हुन्छ कन्ट्रोल मेमोरीमा डिफाइन हुन्छ। लेट्स से देयर इज अ एन्ड अपरेसन, यसको लागि के गर्नुपर्ने हो माइक्रो अपरेसन, यहाँ सब रुटिन डिफाइन गरेको हुन्छ डिफ्रेन्ट लोकेसनमा। भनेपछि वी निड अ लोकेसन अफ कन्ट्रोल मेमोरी बेस्ड अन द अपकोड बिट के है। भनेपछि इन्स्ट्रक्सनमा के छ अपकोड बिट है, एन्ड एड होइन के होला इन्डाइरेक्ट होला डिफ्रेन्ट होला इन्स्ट्रक्सनहरू होइन, के गर्नुपर्ने त्यसको बेसिसमा चाहिँ के माइक्रो अपरेसन गर्नु भन्ने कुरा त कहाँ डिफाइन छ कन्ट्रोल मेमोरीमा छ नि त, र त्यसको त लोकेसन चाहियो। भनेपछि यहाँ भएको अपकोड बिटलाई हामीले के गर्छौँ कन्ट्रोल मेमोरीको एड्रेसमा चाहिँ म्याप गर्छौँ के, त्यो भनेको म्यापिङ लजिक हो है। यसलाई यो टपिक सकेपछि हेरौँला है, सिम्पली अहिले म्यापिङ यो बुझ है त। ल यति भइसकेपछि यो कम्प्लिट फ्लो हेरौँ है त के हुँदो रहेछ भन्दाखेरि के छ भन्दाखेरि डिफ्रेन्ट कुराले के गर्दो रहेछ हेर है, यो आएको छ नि यी कुराहरूले नेक्स्ट एड्रेस के छ भन्ने डिटरमाइन गर्छ है, र त्यसलाई कहाँ लोड गर्ने हो कन्ट्रोल एड्रेस रजिस्टरमा है। भनेपछि यी कन्ट्रोल एड्रेस रजिस्टरमा यिनीहरूबाट के आउँदो रहेछ एड्रेसहरू आउँदो रहेछ हो। भनेपछि कन्ट्रोल एड्रेस रजिस्टर छ, कन्ट्रोल एड्रेस रजिस्टरले के दिने हो त भन्दाखेरि कन्ट्रोल मेमोरीको लोकेसन पोइन्ट गर्ने हो, यसले लोकेसन पोइन्ट गर्छ। र कन्ट्रोल एड्रेस रजिस्टर के हुन्छ भन्दाखेरि यसको कन्टेन्ट के भइदियो भन्दाखेरि है, यसले लोकेसन पोइन्ट गर्यो भने हैन यो त के हुन्छ वनले त इन्क्रिमेन्ट हुनु पर्यो, किन भन्दाखेरि ल मानौँ अहिले यहाँको कन्टेन्ट के भयो पोइन्ट गरेर यसरी कन्ट्रोल मेमोरीको लोकेसन पोइन्ट भयो, र यहाँदेखि के भइदियो त माइक्रो अपरेसन, यो भनेको नै कन्ट्रोल वर्ड हो है। यसरी यो माइक्रो अपरेसन रेट भयो विच इज कन्ट्रोल वर्ड। अब नेक्स्ट टाइम त अब यही पनि हुनसक्छ, डिफ्रेन्ट लोकेसन पनि जान सक्छ, जहाँसुकै जान सक्छ नि त। अब डिफ्रेन्ट लोकेसन जाने हो भने यो कन्ट्रोल वर्डमा के छ त एक्ज्याक्ट कन्ट्रोल वर्ड, त्यसको बेसिसमा थाहा हुने हो। होइन भने त के छ ठ्याक्कै नेक्स्ट एड्रेसमा गएर के गर्नु पर्ला फेरि यो कन्ट्रोल वर्ड रिड गर्नु पर्ला हो। त्यही भएर कन्ट्रोल एड्रेस रजिस्टरले कन्ट्रोल मेमोरीको लोकेसन पोइन्ट गरिसकेपछि यसको कन्टेन्ट के हुँदो रहेछ वनले इन्क्रिमेन्ट हुँदो रहेछ इन्क्रिमेन्टरबाट है। चाहिँ अहिले सिम्पली यति हेऱ्यौँ है त। अब हेर है, त्यो यो माइक्रो अपरेसन छ नि यो भनेको एउटा कन्ट्रोल वर्ड हो। अब यसमा के हुन्छ भने हेर है, जस्ट लाइक के त अब हामीले मेन मेमोरीमा कुनै इन्स्ट्रक्सन फर्मेट भन्न के हुन्थ्यो अरे भन्दाखेरि अपकोड हुन्थ्यो, एड्रेस पार्ट हुन्थ्यो हैन। त्यस्तै अब यता कुनै फ्ल्याग हो भने सिम्पली के भनौँ भन्दाखेरि अपकोड र एड्रेस पार्ट हुन्थ्यो नि त, र यता आइबिट साइबिट हुन्थ्यो हो। भनेपछि यो एड्रेसले के गर्छ भन्दाखेरि डाइरेक्ट हो कि इन्डाइरेक्ट हो कि के हो के हैन, त्यसको बेसिसमा यसले त नेक्स्ट एड्रेस के हुन्छ भन्ने डिटरमाइन गर्थ्यो नि त। त्यही भएर हेर त यहाँ के छ माइक्रो अपरेसन त निस्केको नै छ, तर यही कन्ट्रोल मेमोरीबाट के निस्केको पनि छ ब्रान्च एड्रेस पनि निस्केको देखाएको छ नि। र यो के भएको छ यसरी गएर यो मक्समा दिएको छ। फाइनल्ली अब मल्टिप्लेक्सरको काम त के हो भन्दाखेरि नम्बर अफ इनपुटलाई एउटै आउटपुटबाट पठाउने हो। अब कुन कति बेला पठाउने भन्ने सिलेक्सन लाइन हुन्छ हो। भन्न खोजेको के भन्दाखेरि उता मेन मेमोरीमा इन्स्ट्रक्सन फर्मेटमा एड्रेस पार्ट र अपकोड पार्ट भयो जस्तै यहाँ पनि के हुन्छ यसमा भन्दाखेरि माइक्रो अपरेसन फिल्ड हुन्छ, अरू ब्रान्च फिल्डहरू पनि हुन्छ। त्यस्तै के हुन्छ
एड्रेस फिल्ड पनि हुन्छ। भनेपछि यही एड्रेस पनि त के हुन सक्छ भन्दाखेरि केमा लोड गर्नुपर्ने हुनसक्छ, फेरि कन्ट्रोल एड्रेस रजिस्टरमा लोड गर्नुपर्ने हुनसक्छ हो। भनेपछि के भइदियो भन्दाखेरि कन्ट्रोल मेमोरीबाट पनि यसरी के गएको छ, नेक्स्ट एड्रेस के जाने भन्ने इन्फर्मेसन गएको छ है त। अब यहाँ के छ हेर त, कन्ट्रोल मेमोरीमा कन्ट्रोल वर्ड हुन्छ जसले चाहिँ के माइक्रो अपरेसन गर्ने भन्ने डिफाइन गर्छ। र अब डिफ्रेन्ट टाइपको माइक्रो अपरेसन गर्नुपर्ने हुनसक्छ नि त। भनेपछि यहाँ सिलेक्ट स्टाटस बिट भन्ने छ के हो। भनेपछि यो माइक्रो अपरेसनमा भएको बिट प्याटर्नबाट अब भने नि अघि भर्खर ब्रान्चिङ गर्ने हो कि सब रुटिन कल गर्ने हो कि होइन, सब रुटिन कल एन्ड रिटर्न टाइपको हो कि म्यापिङ टाइपको, त्यो चाहिँ कसले डिटर्माइन गर्छ, यहाँ भएको बिट प्याटर्नले हुन्छ कि। त्यसको लागि बिआर र सिडी फिल्ड भन्ने हुन्छ, पछि माइक्रो इन्स्ट्रक्सन फर्मेटमा तल हेर्छौँ है। यसको बेसिसमा हेरेर सिलेक्ट स्टाटस बिट हो, यसले चाहिँ डिटर्माइन गर्ने भयो। र अब हेर त यो मल्टिप्लेक्सर भन्ने छ नि, यो मल्टिप्लेक्सरबाट कुन इनपुटलाई यो कन्ट्रोल एड्रेस रजिस्टरमा लोड गर्ने भन्ने कुरा त चाहियो नि। भनेपछि मक सिलेक्सन गर्ने इन्फर्मेसन यो जस्तो स्टाटस बिटहरू र यो सिलेक्ट स्टाटस बिट यो टाइपको इनपुटहरू केमा गएको छ, यो ब्रान्च लजिकमा गएको छ र यिनीहरूले डिटर्माइन गर्छ कि है। भनेपछि यति फ्लो भएको छ अहिले। अब यता जाम है त। अब यहाँ हेर है, भनेपछि यो कन्ट्रोल एड्रेस रजिस्टरले के गर्ने रहेछ, कन्ट्रोल मेमोरीको लोकेसन पोइन्ट गर्ने हो। तर फर्स्टमा कुन लोकेसन हो भन्ने त चाहियो नि त। त्यो लोकेसनको इन्फर्मेसन कहाँबाट आउँदो रहेछ हेर त, माइक्रो अपरेसनको के हुँदो रहेछ, या कन्ट्रोल वर्डको एड्रेस पार्टबाट आउँदो रहेछ। एक्चुअली इन्स्ट्रक्सन के हो होइन, जस्तो एड एन्ड होइन, अब होला नि अरू डिफ्रेन्ट टाइपको इन्स्ट्रक्सन होइन, जस्तो ब्रान्चिङको लागि जम्प भन्ने होला अरे होइन, जम्प टाइपको त्यस्तो खालको के छ अपकोडहरू छ भने त्यो अपकोडहरूले गर्नुपर्ने माइक्रो अपरेसन केमा डिफाइन हुँदो रहेछ, कन्ट्रोल मेमोरीमा। भनेपछि त्यो अपकोड बिटहरूलाई हामीले के गर्दो रहेछ, म्यापिङ लजिक गरेर कन्ट्रोल मेमोरीको एड्रेस पनि दिँदो रहेछ। भनेपछि यसरी पनि के हुँदो रहेछ, कन्ट्रोल एड्रेस रजिस्टरमा एड्रेस लोड हुँदो रहेछ। त्यस्तै ल इनलाइन सिक्वेन्सिङ हो भने के छ, कन्ट्रोल एड्रेस रजिस्टरको कन्टेन्ट होइन, कन्ट्रोल एड्रेस रजिस्टरले लोकेसन पोइन्ट गर्यो र कन्ट्रोल मेमोरीबाट कन्ट्रोल वर्ड रिड गर्यो र नेक्स्ट नै गर्नुपर्ने हो भने के गर्छ त, कन्ट्रोल एड्रेस रजिस्टरको कन्टेन्ट 1 ले इन्क्रिमेन्ट गर्नु पर्यो, इन्क्रिमेन्ट गर्यो। र नर्मल हो भने अब नेक्स्ट टाइम त नेक्स्ट एड्रेस लोड गर्नु पर्यो। यो टाइपमा पनि के हुँदो रहेछ, कन्ट्रोल एड्रेस रजिस्टरमा डिफ्रेन्ट एड्रेस आउँदो रहेछ हो। र त्यस्तै अर्को एड्रेस आउने कुरा के त भन्दाखेरि कन्ट्रोल एड्रेस रजिस्टरको कन्टेन्ट त इन्क्रिमेन्ट अलवेज हुन्छ है। तर हेर यो त यहाँ यो माइक्रो अपरेसन के भयो, या कन्ट्रोल वर्ड रिड भइसकेपछि थाहा हुन्छ नि यदि यो सब रुटिन कल हो कि ब्रान्चिङ के हो भन्ने कुरा। ल मानौँ सब रुटिन कल रहेछ भने है, यो के भयो भन्दा यो कन्ट्रोल मेमोरी हो भने ल यो इन्स्ट्रक्सन यो एड्रेस पाइसक्यो, माइक्रो इन्स्ट्रक्सन भनौँ है, इन्स्ट्रक्सन नभनौँ, कन्ट्रोल मेमोरीको लोकेसन पोइन्ट भयो। यो पोइन्ट भएर यो कन्ट्रोल वर्ड रिड हुँदै गर्दाखेरि यो इन्क्रिमेन्टरले इन्क्रिमेन्ट गरेर यहाँ पोइन्ट गरिसकेको छ, यो इन्क्रिमेन्टरले अब यो एड्रेस दिइसकेको छ नि त। तर इन्स्ट्रक्सन के रहेछ, इन्स्ट्रक्सन भन्न आउँछ खालि माइक्रो इन्स्ट्रक्सन चाहिँ कल एन्ड रिटर्न रहेछ, सब रुटिन कल एन्ड रिटर्न। सब रुटिन कल एन्ड रिटर्न हो भने यहाँबाट अब कहाँ जाने हो, यो डिफ्रेन्ट लोकेसनमा जाने हो है। यो एक्जिक्युसन भइसकेपछि अहिले यो एक्जिक्युसन भयो भने अब त यहाँ जानुपर्ने हो भने सब रुटिन कल हो भने त यहाँको टास्क गरिसकेपछि रिटर्न हुनै पर्छ यहाँ। भनेपछि यो त कन्ट्रोल एड्रेस रजिस्टरले इन्क्रिमेन्ट भइसकेर यहाँ आइसकेको छ नि त, यसलाई कहाँ सेभ गरेको छ हेर त, सब रुटिन रजिस्टरमा सेभ भएको छ। भनेपछि यदि के हो, सब रुटिन कल हो भने यहाँ कल भइसकेको छ, यो टास्क कम्प्लिट भइसकेपछि रिटर्न भन्ने इन्काउन्टर गर्छ र रिटर्न हुँदाखेरि कहाँ रिटर्न हुने त भन्ने इन्फर्मेसन कहाँ लोड हुन्छ त, सब रुटिन रजिस्टरमा हुन्छ कि है। भनेपछि अब यो सब रुटिन रजिस्टरको कन्टेन्टलाई कहाँ लोड गर्नुपर्ने हुन्छ, कन्ट्रोल एड्रेस रजिस्टरमा। भनेपछि यति कुराहरूले हेर त के डिटरमाइन गर्दो रहेछ त भन्दाखेरि कन्ट्रोल एड्रेस रजिस्टरमा कुन एड्रेस लोड गर्ने हो त है। यही माइक्रो अपरेसनको जुन छ नि कन्ट्रोल वर्डको एड्रेसबाटै लोड गर्ने हो कि इन्स्ट्रक्सन कोड बिटलाई म्याप गरेर त्यसलाई लोड गर्ने हो कि इनलाइन सिक्वेन्सिङ हो भने 1 ले इन्क्रिमेन्ट गर्दै त्यसैलाई लोड गर्ने हो कि है। सब रुटिन कल एन्ड रिटर्न छ भने कल भइसकेको छ र रिटर्न गर्नुपर्ने हो भने रिटर्न एड्रेस सब रुटिन रजिस्टरमा सेभ हुन्छ, त्यसलाई लोड गर्नुपर्ने हो कि। भनेपछि यो डिफ्रेन्ट छ नि, यी कुनै मध्ये के हो त एउटा केसमा के गर्नुपर्ने हुन्छ,
कन्ट्रोल एड्रेस रजिस्टरमा के गर्नुपर्ने हुन्छ, एड्रेस लोड गर्नुपर्ने हुन्छ। भनेपछि यिनीहरू मध्ये कुनै एउटा केस हो, त्यो केस के हो भन्दाखेरि त्यो त सिलेक्सनको लाइनको बेसिसले डिटरमाइन गर्छ। अब त्यसरी नै डिजाइन गरेर हुन्छ। भनेपछि यो कुनै मध्ये एउटा हो नि त, त्यही भएर लार्ज नम्बर अफ इनपुट ओन्ली वान आउटपुट के चाहियो, मल्टिप्लेक्सर चाहियो है। यसरी काम गर्छ के एड्रेस यो सिक्वेन्सरले। यसमा क्वेसन सोध्दा केही छ भने ठ्याक्कै यही कुरा अलि मोर डिटेलमा लास्ट यो च्याप्टरको होइन लास्टमा फेरि एकचोटि रिपिट हुन्छ है। केही छ भन त सर। भनेपछि त्यो अब हामीले एड भनेर एडको एउटा अपकोड हुन्छ नि, अनि त्यसको एउटा छुट्टै सेट अफ माइक्रो हो त्यही हो ठ्याक्कै त्यो चाहिँ कन्ट्रोल मेमोरीमा हुन्छ। अब त्यो कन्ट्रोल मेमोरीमा हुन्छ अनि त्यसलाई चाहिँ पहिले म्याप गरेर राखिसकेको हुन्छ अनि त्यही भएर चाहिँ हामीले म्यापिङ लजिकले इम्प्लिमेन्ट गरेर त्यसपछि त्यो लोकेसनमा छ है भनेर चाहिँ अनि थाहा पाउने हो माइक्रो प्रोसेसरले। त्यही हो एक्ज्याक्टली यो म्यापिङको लागि त्यही हो। हजुर हस्। अरू केही छ? ठ्याक्कै यही अहिले तिमीले भनेको अहिले हामीले म्यापिङमा हेर्छौँ है। ल छैन भने अब यो कन्डिसनल ब्रान्च अघि भर्खर कभर गरे, डिपेन्डिङ अपन द कन्डिसन। अब हुन्छ नि नेगेटिभ टेस्ट गर्ने हो कि ओभरफ्लो टेस्ट गर्ने हो कि जेरो होइन, यिनीहरूको बेसिसमा कन्डिसन मिट गर्यो भने मात्र ब्रान्च गर्ने भन्ने भयो। यो कन्डिसनल भयो। अनकन्डिसनल भनेको अब कुनै एउटा बिट चाहिँ अलवेज सेट गर्ने के सेट गरिदिने, अब त्यो इन्स्ट्रक्सन त्यसरी नै मिलाएको हुन्छ होइन, त्यसको बेसिसमा ब्रान्च गर्ने भनेको के भइदियो अनकन्डिसनल ब्रान्च भन्ने भयो। ठ्याक्कै अब तिमीले भनेको टपिक यहाँ छ कि म्यापिङ भनेर। त्योभन्दा अगाडि केही सोध्न चाहन्छ है? ल अब यो म्यापिङ लजिक भनेको के हेरौँ है त। अघि अब मैले चाहिँ नाम चाहिँ हेर्न मिलेन, कसले सोधेको क्वेसन है, जस उसले सोधे अनुसार होइन के गरे भन्दाखेरि हामीले अब यो त अब त क्लियर छ नि हामीले के गरिरहेको भन्ने कुरा। मेन मेमोरी हुन्छ होइन, मेन मेमोरीमा इन्स्ट्रक्सन हुन्छ। लेट्स से अहिले सिम्पली एड भने जस्तै एड होइन, एन्ड होला, सबट्र्याक्ट होला, डिफ्रेन्ट इन्स्ट्रक्सन हुन्छ। यो इन्स्ट्रक्सन गर्नको लागि फर्स्टमा हामीले फेच गर्न पर्छ क्या। हेर है त के हुन्छ, फेच गर्नुपर्छ। फेच फ्याट्टै हुँदैन कि, फेच गर्नको लागि पनि तिमीले पिसीको कन्टेन्ट एमएआरमा राख्ने, एमएआरले लोकेसन पोइन्ट गर्छ, त्यो अब एमबिआरमा राख्ने हो कि कुनमा राख्ने हो है। अब यो डिफ्रेन्ट आर्किटेक्चर अनुसार फरक हुन्छ है। अनि त्यसपछि अब त्यसलाई इन्स्ट्रक्सन रजिस्टरमा पठाउने त्यो टाइपको टास्कहरू गर्दो रहेछ। भनेपछि एउटै फेजको लागि प्रत्येक इन्स्ट्रक्सनको लागि त्यही फेज गर्नुपर्ने छ है। तर के हुँदो रहेछ भन्दाखेरि रिपिटेडली के गर्नुपर्छ फेज। अब हामी त्यो फेजको लागि पनि सब रुटिन डिफाइन गर्छौँ कि पछि तल हेर्छौँ। हेर है त भन्न सिम्पली भन्न खोजेको के भन्दाखेरि फेज त गर्नै पर्यो। फेज गरिसकेपछि अब यो डिकोड भइसकेपछि कहाँ के अपरेसन हुन्छ भनेर नि स्पेसिफाई गर्नुपर्छ कि एडको लागि। भनेपछि एड पनि अब के छ इन्डाइरेक्ट हो भने इफेक्टिभ एड्रेस क्यालकुलेट हुनुपर्छ होला होइन। त्यो डिफ्रेन्ट गर्नु पर्यो भने त्यो कसरी हुन्छ भन्दाखेरि डिफ्रेन्ट नम्बर अफ के हुँदो रहेछ माइक्रो अपरेसनहरू इन्भल्भ हुँदो रहेछ कि यिनीहरूको लागि हो। र त्यो माइक्रो अपरेसन चाहिँ अब हामीले के गर्ने भन्दाखेरि कन्ट्रोल मेमोरीमा चाहिँ सेभ गर्ने भन्ने कन्सेप्ट हो कि। भनेपछि कुनै एड भन्ने इन्स्ट्रक्सन छ भने यसले यो भित्र इन्भल्भ गर्ने जुन माइक्रो अपरेसन छ नि त्यो माइक्रो अपरेसनलाई के गर्ने रे कन्ट्रोल मेमोरीमा सेभ गर्ने। भनेपछि अब कहाँ हो त हामीले त एक्ज्याक्टली एउटा लोकेसन त फिक्स गर्ने हो नि त। यो लोकेसनमा चाहिँ अब के छ भन्दाखेरि एडको लागि सब रुटिन छ, यो लोकेसनमा सबट्र्याक्टरको लागि सब रुटिन छ, यो लोकेसनमा ल मल्टिप्लिकेसन हो भने मल्टिप्लिकेसनको लागि के छ सब रुटिन छ भन्ने त थाहा हुनु पर्यो। र अब हामीले के गर्छौँ भन्दाखेरि यो मेन मेमोरी हो भने मेन मेमोरीमा त इन्स्ट्रक्सन छ, इन्स्ट्रक्सनमा दुईटा पार्ट हुन्छ एड्रेस र अर्को के हुन्छ अपकोड। भनेपछि हाम्रो अपकोडले के हो त इन्स्ट्रक्सन भन्ने डिटरमाइन गर्ने हो नि त। भनेपछि अपकोड प्लेस द्याट रोल होइन। भनेपछि हामीले त्यही अपकोड भनेकै के हो यो अपरेसन गर्ने भन्ने हो नि त। त्यही अपकोडको बेसिसमा चाहिँ हामीले के गर्ने हो भन्दाखेरि त्यो अपकोडको टास्क कम्प्लिट गर्नको लागि वी डिफाइन के त सब रुटिन इन कन्ट्रोल मेमोरी। भनेपछि वी निड अ लोकेसन अफ कन्ट्रोल मेमोरी के बेस्ड अन द अपकोड बिट प्याटर्न। भनेपछि यो अपकोडको बेसिसमा यसको एड्रेस चाहिएको छ भने वी निड अ म्यापिङ टेक्निक है। म्यापिङ भनेको त्यही हो नि त, एउटा इन्फर्मेसन लिएर अर्को रिप्रेजेन्ट गर्ने भन्ने कुरा म्यापिङ हो। भनेपछि अपकोड बिटको हेल्पले हामीले के गर्छौँ भन्दाखेरि कन्ट्रोल मेमोरीको के गर्छौँ एड्रेस डिटरमाइन गर्छौँ, जहाँ चाहिँ त्यो टिपिकल अपकोडको लागि त्यो टिपिकल इन्स्ट्रक्सनको लागि के डिफाइन छ सब रुटिन डिफाइन छ।
त्यो टेक्निक भनेको के हो? म्यापिङ टेक्निक हो सिम्पली है। के रहेछ अरे भन्दाखेरि मेन मेमोरीमा भएको इन्स्ट्रक्सन फर्म्याट छ, इन्स्ट्रक्सनले के दिन्छ अपकोड र एड्रेस पार्ट दिन्छ। भनेपछि त्यो अपकोडको बेसिसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि के टास्क गर्ने भन्ने माइक्रो अपरेसन हामीले कन्ट्रोल मेमोरीमा डिफाइन गर्दो रहेछ। भनेपछि वी निड अ लोकेसन अफ द्याट टिपिकल हुन्छ नि, अब कुन एड्रेस हो त्यो त्यहाँबाट स्टार्ट भएको भन्ने त चाहियो नि त। भनेपछि त्यसलाई अब हामीले के गर्दो रहेछ अपकोड बिटलाई चाहिँ कन्ट्रोल मेमोरीको एड्रेसमा चाहिँ के गर्दो रहेछ म्याप गर्दो रहेछ। त्यो भनेको नै के हो म्यापिङ टेक्निक है त। अब त्यो म्यापिङ गर्ने कसरी हैन, यो केमा हुन्छ भन्दाखेरि इट डिपेन्ड्स अपन द साइज अफ के त कन्ट्रोल मेमोरी के है। अब यहाँ चाहिँ डाइरेक्ट म्यापिङ भनेर कुरा गरेको छ, त्योभन्दा अगाडि चाहिँ के जाम भन्दाखेरि अब हेर है, योभन्दा अगाडि बेसिक यो मोरिस म्यानेको बेसिक कम्प्युटरको कुरा गर्दाखेरि उसले चाहिँ 12 बिट चाहिँ के को लिएको थियो मेमोरी एड्रेस लिएको थियो है। अब यहाँ चाहिँ 12 बिट छैन है, 11 बिटको लिएको छ है। अब यो नगर्दा भए नि हुन्थ्यो, यस्तै गर्दै हैन। अनि एउटा दुईटा कुरा नछाउने कुराहरू चेन्जेस गरेको छ, अब जे छ त्यही हेरिदिनु पर्यो है। यहाँ चाहिँ 11 बिट लिएको छ है, के को लागि मेन मेमोरीको एड्रेसको लागि। यो मेन मेमोरी हो भने 11 बिट लिएको छ। अब यहाँ इन्स्ट्रक्सन फर्म्याटमा चाहिँ उसले के गरेको छ भन्दाखेरि 4वटा बिट चाहिँ के को लागि छुट्याएको छ अपकोडको लागि छुट्याएको छ है। 4वटा बिट के को लागि रे अपकोडको लागि है। 4वटा बिट अपकोडको लागि छ र यसले के लिएको छ भन्दाखेरि कन्ट्रोल मेमोरीको साइज छुट्याएको छ है। कन्ट्रोल मेमोरीको साइज यसले के भन्दियो भन्दाखेरि 128 वर्ड्स भनेको छ। अब वर्ड्स भनेको त बुझ्छ होला, 120 वर्ड्स भनेपछि अब वर्ड्स कति साइजको भन्ने कुरा छुट्याउँछ र 128 वटा भन्नको मिनिङ के, अब यसलाई लग बेस टु 128 गर, त्यो भनेको 2 को पावरमा कति हो भन्ने कुरा हो नि त, यो एन्सर आउने हो। भनेपछि 2 को पावर कति हो अहिले 9 हैन 7 हो के, 2 को पावर 7 गर्यो भने कति आउँछ 128 आउँछ। द्याट मिन्स के त भन्दाखेरि यो जुन कन्ट्रोल मेमोरी छ नि यसमा 128 वटा लोकेसन छ भन्नुको मिनिङ के भन्दाखेरि प्रत्येक लोकेसन स्पेसिफाई गर्नको लागि वी निड 7 बिट के है। 7 वटा बिट भयो भने हामीले 128 वटा डिफ्रेन्ट लोकेसन दिन मिल्छ हैन। म्हणजे 128 वटा डिफ्रेन्ट लोकेसन छ भने त्यो लोकेसन स्पेसिफाई गर्न बाइनरीले हामीलाई कतिवटा बिट चाहियो 7 वटा बिट, भाइस वर्सा त्यो सेम भएको। म्हणजे 7 बिटको के रहेछ त भन्दाखेरि कन्ट्रोल मेमोरीको एड्रेस रहेछ हो। म्हणजे अपकोड बिट कति 4 बिटको हैन, अपकोड 4 बिटको छ। तर यो रोमको जुन साइज छ नि त्यो भनेको के रहेछ 7 साइज भन्दा एड्रेस साइज हैन 7 बिट रहेछ के। भनेपछि अब यो 4 बिटलाई कतिमा म्याप गर्नुपर्छ 7 बिटमा म्याप गर्नुपर्छ के है। लेट्स से मैले के भन्दिए 4वटा 0 अपकोडमा 4वटा 0 आयो भने मेन मेमोरीमा के छ अपकोड पार्टमा 4वटा 0 आयो भने यो भनेको एडिसन भन्ने इन्स्ट्रक्सन रहेछ भने अब यसको लागि त के हुन्छ सब रुटिन डिफाइन हुन्छ। सब रुटिन भनेको त थाहा छ नि है, सब रुटिन भनेको के हो जस्ट लाइक फंक्सन इन तिमीले हाई लेभल ल्याङ्ग्वेजमा फंक्सन भन्छौ नि त्यो जस्तै के हो यहाँ सब रुटिन हो के। कुनै पनि टास्क रिपिटेडली गर्नुपर्ने छ भने हामीले त जहाँ जहाँ चाहिने हो त्यही डिफाइन गर्दैनौँ के, वी सिम्पली डिफाइन अ सब रुटिन अर लेट्स से फंक्सन जस्तै भयो। अनि त्यसलाई जति बेला चाहिने हो त्यो के हुने हो कल हुने हो के है। सब रुटिन भनेको कति बेला चाहिन्छ रे जुन चाहिँ रिपिटेडली के हुने हो एक्जिक्युट गर्नुपर्ने छ भने हैन, डिफ्रेन्ट लोकेसनमा नगरिकिन एउटै लोकेसनमा डिफाइन हुन्छ र जुन लोकेसनमा चाहिने हो त्यति बेला हामीले कल गर्ने हो। कन्सेप्ट त्यो भयो। त्यो भइसकेपछि फाइदा के, एउटा त कोड साइज रिड्युस हुन्छ, अर्को के हुन्छ भन्दाखेरि अब हुन्छ नि जहाँ जहाँ डिफाइन गर्नुपर्ने हो त्यही डिफाइन गर्दाखेरि कोड साइज इन्क्रिज पनि हुने, कम्प्लेक्सिटी बढ्ने हैन। अनि यसले के गर्ने प्रब्लम ल्याउँछ क्या, किन इरर हुने चान्स पनि बढी हुन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि सिम्प्लिसिटीको लागि वी डिफाइन अ सब रुटिन के है। ल अब यहाँ जाम है त। भनेपछि एड भन्ने के रहेछ भन्दाखेरि इन्स्ट्रक्सनको लागि 4वटा बिट के रहेछ अपकोड प्याटर्न रहेछ भने यसको लागि त हामीले के डिफाइन गर्दो रहेछ माइक्रो अपरेसन्सहरू हुँदो रहेछ, त्यसलाई एज अ सब रुटिन केमा डिफाइन गर्छ कन्ट्रोल मेमोरीमा के। भनेपछि अब यो 4वटा बिट इन्काउन्टर हुने बित्तिकै अब के हुनु पर्यो अपकोडको 4वटा बिट इन्काउन्टर हुने बित्तिकै भन्दाखेरि कन्ट्रोल मेमोरीको एउटा स्पेसिफिक लोकेसन हुन्छ, त्यो लोकेसनमा जानुपर्ने भयो के है। त्यो भनेको नै के हो म्यापिङ लजिक हो के है। अब तिमीलाई यो डाइरेक्ट म्यापिङ भन्न दिएको छ, अब यहाँ सुरुमा के दिएको छ हेर है, यसरी भन्न दिएको छ, यो चाहिँ खासै गतिलो लजिक होइन। जस्तो के छ भन्दाखेरि अब यो रोम साइजको कुरा त ठ्याक्कै मिल्दैन, जस्तो यो रोम साइजको लागि यो लजिक मिल्दैन के। जस्तो जति हो नि अपकोडको बिट
त्यति नै के दिने रे भन्दाखेरि रोमको एड्रेस दिने रे हैन। ल लेट्स से अब यो 000 छ भने 4वटा 0 हो भने अब रोमको यही स्टार्टिङ एड्रेसमा के राखिदिने भन्दाखेरि एडको लागि सब रुटिन राख्ने भन्छ। अब 001 भनिदियो, यसपछिको नेक्स्ट लोकेसन नै आयो क्या। 8 को लागि रुटिन भनेको छ, एन्डको लागि रुटिन के 0 पछि नेक्स्ट एड्रेसमा रुटिन भन्ने डिफाइन गर्न मिल्छ त एउटा लोकेसनमा मात्र मिल्ने भएन कि। अब तिम्रो यहाँ नै इन्स्ट्रक्सन कस्तो हुनु पर्यो भन्दाखेरि फर्दर यो एड भन्ने रुटिन कहाँ छ त त्यो डिफाइन गर्ने टाइपको लेख्नुपर्छ कि। यो भनेको त्यति धेरै युज हुने खालको हुँदैन, यो यसरी पनि मिल्छ भनेर देखाएको है, यो हामीले इग्नोर गरौँ। एक्चुअली इम्प्लिमेन्ट के हुन्छ भन्दाखेरि हेरै एनदर एप्रोच अफ डाइरेक्ट म्यापिङ भन्छ। जस्तो अपकोड बिट कति 4वटा है, 4 बिटको अहिले यो जुनसुकै होस् मतलब नगरौँ है, 4वटा छ भने हामीलाई अब चाहियो के भन्दाखेरि कन्ट्रोल मेमोरीको कति बिटको चाहियो 7 बिटको चाहियो के है। अब 4 बिटलाई कति बिटमा म्याप गर्ने 7 बिटमा म्याप गर्ने। अब यो म्यापिङमा के भन्छ भन्दाखेरि हेरै जुन अपकोड प्याटर्न हो नि त्यसलाई चाहिँ जे हो त्यही नै राख्ने के हेरै, जे हो त्यही राख्ने अहिले। र अब के गर्ने यसलाई त 7वटा बिट बनाउनु पर्ने छ, 4वटालाई के गर्ने भनेको छ भन्दाखेरि अब म्यापिङ बिट भनेर मोस्ट सिग्निफिकेन्ट बिट एउटा 0 राखिदियो र यो दुईवटा लिस्ट सिग्निफिकेन्ट बिट पनि के गरिदियो 0मा फिक्स गरिदियो कि। यो भयो भने त हेर त यसले त अब एड्रेस दिन्छ। अब के हुन्छ भन्दाखेरि यो 0 हुन्छ, अब एक्चुअली एक्ज्याक्टली जे हो नि यो अपकोड बिट त्यो बिट राख्छ अनि फेरि दुईवटा 0 राख्छ। यो राखिसकेपछि फाइदा के हुन्छ थाहा छ हेर है। ल मानम अहिले मैले के लिए एडको लागि 4वटा 0 भन्ने चाहिँ मेरो अपकोड रहेछ, मैले म्यापिङ गरेँ यसरी अगाडि एउटा 0 पछाडि दुईटा 0 यो गरेँ है। भनेपछि एड भन्ने इन्स्ट्रक्सनको लागि है के रहेछ सब रुटिन कहाँ डिफाइन गरेको रहेछ कन्ट्रोल मेमोरीको स्टार्टिङ एड्रेसबाट डिफाइन गरेको रहेछ, यहाँबाट है, यहाँबाट रहेछ। अब कहाँसम्म भन्ने कुरा लेट्स से 3वटा 0 अनि एउटा 1 एड पछि यो एउटा अपकोड भयो नि त, यो मैले 4वटा 0 को एउटा अपकोड असाइन गरेँ। अब नेक्स्ट अपकोड भनेको त 3वटा 0 एउटा 1 हो, यो भनेको एन्ड भन्ने रहेछ अरे, अहिले मैले माने है, यो मैले जे पनि असाइन गर्न भने नि। भनेपछि अब यसलाई मैले म्यापिङ गरेँ भने के हो रे प्रिन्सिपल भन्दाखेरि अगाडि एउटा 0 थप्ने अनि जे हो अपकोड त्यही भयो र पछाडि दुईटा 0 थप्ने। भनेपछि अब यसको एड्रेस कहाँ हो हेर त कन्ट्रोल मेमोरीको, भनेपछि यो 0 1 2 अहिले मैले डेसिमलमा लेखेँ 3 4 आयो हो। भनेपछि यसले कहाँको लोकेसन दियो हेर त, यसलाई मैले अब बिटमा 7 बिटमा रिप्रेजेन्ट गरेँ भने त यो हो। भनेपछि एन्ड भन्नेको लागि चाहिँ अब कहाँ डिफाइन छ यो 3वटा 0 1 भन्ने अपकोड हो, यसलाई म्याप गऱ्यौँ कन्ट्रोल मेमोरीको एड्रेसको लागि यति आयो र यो भनेको यहाँ पर्दो रहेछ। भनेपछि हेर त ओरिजिनली अपकोडमा डिफरेन्स कति छ 1 हो नि, 4वटा 0 पछि 3वटा 0 1 आयो, यो अपकोड भयो अनि त्यसपछि यो अपकोड छ। तर यो भित्रको रेन्ज हेर त 4वटा लोकेसन आउँछ के है, 0 को लागि भयो, अब यही झ्याउ छ कि टुलको 1 को लागि आयो 2 को लागि, यसरी के हुन्छ 4वटा लोकेसन पाउँछ के, 0 1 2 3 पाउने भयो कि है। भनेपछि हेर त हामीले यो अब 4वटा लोकेसनमा चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन एड भन्ने जुन छ नि इन्स्ट्रक्सन है त्यसको लागि यहाँ चाहिँ के हुन्छ माइक्रो अपरेसन्सहरू डिफाइन हुन्छ कि है भन्न खोजेको। जस्तो यहाँ हेर न, यहाँ के थियो भन्दाखेरि 3वटा के अरे यो 4वटा 0लाई डाइरेक्ट म्याप गर्यो अनि 3वटा 0 1 नेक्स्ट एड्रेस नै आएको थियो नि त। अब यहाँ त सब रुटिन डिफाइन गर्न मिल्थेन है, सब रुटिन डिफाइन गर्नको लागि यहाँ चाहिँ कुनै इन्स्ट्रक्सन डिफ्रेन्ट लोकेसनमा ब्रान्च गर्ने डिफाइन गर्नुपर्छ। तर यो टाइपको लजिक युज गर्यो भने हेर त 4वटा लोकेसन त पाउँदो रहेछ नि है। भनेपछि यो हेर त यो दुईवटा अपकोड कम्पेयर गर्ने भने त एउटा मात्रै डिफरेन्स हो नि त भन्न खोजेको है। तर के भइदियो त्यसलाई ठ्याक्कै म्याप गर्दाखेरि त यो दुईवटाको लागि त के हुँदो रहेछ 4वटा लोकेसन पाउँदो रहेछ कि भन्न खोजेको। अर्को कसरी पनि मैले भन्न मिल्छ भने मैले यसलाई क्लियर गरेँ, यो जुन दुईवटा लिस्ट सिग्निफिकेन्ट बिट छ नि यो भनेको त 0 0 0 1 1 0 1 1 पुग्छ अनि के हुन्छ रिसेट भएर 0 0 हुने हो नि त। भनेपछि यतिवटा डिफ्रेन्ट लोकेसन प्रोभाइड गर्छ क्या 4वटा, प्रत्येक के छ जुन अपकोडहरू छ नि प्रत्येक अपकोडको लागि यसले के दिँदो रहेछ त 4वटा लोकेसन दिँदो रहेछ र त्यो 4वटा लोकेसनमा चाहिँ हामीले के लेख्छौँ त माइक्रो अपरेसनहरू लेख्छौँ कि है। यसरी चाहिँ के हुँदो रहेछ म्यापिङ हुँदो रहेछ र यो म्यापिङ गर्दाखेरि
जुन म्यापिङ भएको एड्रेस छ नि त्यो एड्रेसदेखि होइन 4वटा एड्रेस चाहिँ के को लागि हुँदो रहेछ, त्यो करेस्पोन्डिङ अपकोडको लागि के डिफाइन गर्न मिल्दो रहेछ, माइक्रो अपरेसन डिफाइन गर्न मिल्दो रहेछ है। यो भनेको म्यापिङ हो। यो म्यापिङ बुझ्यो कि नै सोध है। तिमीलाई अब के सोध्न सक्छ, म्यापिङ डिफ्रेन्ट कन्सेप्ट भएर म्यापिङ पनि सोध्न सक्छ है यहाँबाट। ल सोध त यो म्यापिङ सुन्न त सुनिराखौ नि, फेरि भरै हुन्न कति बेला मिड डिस्कनेक्ट हुन्छ भने। ल केही छ यो म्यापिङ नबुझेको? एकजनै मात्र हिसाब बोल्ने प्रभु मात्रै हिसाब बोलेको है। ल भनेपछि यो हो भने म्यापिङ अब अर्को टेक्निकबाट नि रिप्रेजेन्ट गर्न मिल्छ भन्छ। जस्तो के भन्छ भन्दाखेरि जुन अपकोड हो नि, जस्तो अब पिएलडीहरूको कन्सेप्ट त तिमीलाई थाहा छ होइन। जस्तो प्रोग्रामेबल लजिक डिभाइस भन्दा तिमीले रोम ऱ्याम पिएलए पिएल पढेको छ नि त। तिनीहरू युज गरेर के गर्ने भन्दाखेरि है डाइरेक्ट अपकोड चाहिँ यिनीहरूलाई दिने र यो इनपुट आएर है अपकोड भनेको ल मानौँ 4वटा बिट छ भने यो 4वटा बिटलाई लिएर चाहिँ अब यिनीहरूले के गर्ने भन्दाखेरि एक्चुअली कन्ट्रोल मेमोरीको जुन एड्रेस छ नि त्यो चाहिँ एड्रेस जेनेरेट गर्ने भन्ने मात्र कुरा गरे, अरू केही पनि होइन के है। जस्तो यो पिएलडी युज गरेर के नै गरौँ भन्नालाई चाहिने के हो, कन्ट्रोल मेमोरीको हामीलाई लोकेसन चाहिने हो, त्यो चाहिँ कन्ट्रोल एड्रेस रजिस्टरमा लोड गर्नुपर्छ। तर के गर्यो भन्दाखेरि यसलाई डाइरेक्ट हामीले यसरी म्याप गऱ्यौँ नि, त्यो नगरिकन अब के गरिदियो भन्दाखेरि म्यापिङ त गर्न त गर्ने, तर अब यसलाई इम्प्लिमेन्ट के गरेको भन्दा पिएलडी युज गरेको के। म्हणजे अब पिएलडीले हुन्छ नि ल मानौँ यतिवटा इनपुट दियो भने हुन्छ नि कतिवटा आउटपुट दिने खालको, त्यो त डिजाइन गर्न मिल्छ नै है। तिमीले त्यो कम्बिनेसनल सर्किटहरू इम्प्लिमेन्ट गरेको छ भनेपछि अपकोडलाई चाहिँ होइन अब कति बिट हो त कन्ट्रोल एड्रेस रजिस्टरको छ जुन छ नि चाहिने नम्बर अफ बिट चाहिँ त्यो चाहिँ जेनेरेट गर्ने केले पिएलडीले जेनेरेट गर्ने बनाउने हो कि, अरू केही पनि होइन। ल यसले 7 बिट भन्यो भने 7 बिट जेनेरेट गर्छ त्यो अपकोडलाई लिएर, 8 बिट हो भने 8 बिट जेनेरेट गर्छ। त्यति जेनेरेट मात्र गर्नको लागि के युज गर्ने भनेको पिएलडी युज गर्ने भनेको, अरू केही पनि होइन है। यो भयो म्यापिङको कुरा है। अब तिमीलाई क्वेसन कस्तो आउँछ भन्दा स्पेसल्ली 5 मार्क्समा होइन, म्यापिङ भनेको के हो होइन, त्यो सर यो यसरी यो ठ्याक्कै यही बनाउने है, यसलाई चाहिँ नबनाऊ, यो स्किप गर्दा होइन, यो इम्प्लिमेन्ट गर्ने अनि कुनै एउटा एक्जाम्पल लिने यसरी हुन्छ भन्ने देखाउने है त। म्यापिङको बारेमा भयो। सब रुटिन भनेको नि मैले भर्खर भने है। अब त्यसपछि अर्को टपिक छ माइक्रो प्रोग्राम। आजलाई चाहिँ नगरौँ होला है, लास्टै पढे जस्तो लाग्यो। ल टाइम स्टिल छ होइन, केही क्वेसन छ भने अहिलेसम्मको यहाँ सोध है, कन्फ्युज भएको कन्फ्युज भएर चाहिँ नबस रट्टा मार्छु नभन होइन, फ्लोमा जाने भन्ने बुझ। केही छ भने सोध है। अनि हामीले यो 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 3वटा क्लासमा चाहिँ यो च्याप्टर सक्छौँ है, यो सक्नै पर्छ। मैले एक्स्ट्रा लिन सक्छु होइन, आवर चाहिँ हुन्छ नि 1 घन्टाभन्दा बढी। अब यस्ता यस्ता छन् होइन, त्यही भएर अहिलेदेखि कन्सेप्ट क्लियर बनाउँदै जाऊ है। अब यो रट्टा मार्छु भने कसरी रट्टा मार्छ यिनीहरू, केही छ सोध है। अब यी त भोलि म कभर नै गर्छु होइन। आर्किटेक्चर घोकेर मात्रै पास गर्छु भन्न चाहिँ पोसिबल छैन है। छैन छैन भने त इन गरौँ न त, किन उ गर्ने हो, पढ्न चाहिँ धेरै पढ्यो है। कि सर भनिदिनु एकचोटि आज के भयो भनेर। सर त्यो एकैको माथिको फिगर छ नि, कुन यो सर माथिको सर अझै यो हजुर हजुर सर यसमा सर यसमा चाहिँ त्यो हाम्रो इन्क्रिमेन्टर पछि त्यो सब रुटिन रजिस्टर थियो नि, त्यसमा चाहिँ सर अटोमेटिकली नै गएर अब त्यो अहिले इन्क्रिमेन्ट भइसकेपछिको एड्रेस चाहिँ गएर त्यहाँ बसि नै हाल्ने, बसि नै हाल्ने हो। यो त त्यसरी नै बनाएको हुन्छ। जस्तो हेर न यसमा सेभ भइरहेको हुन्छ। अब यसलाई यहाँको इन्फर्मेसन रिट्रिभ गर्ने भन्ने कुरा त ल मानौँ हेर है, यो मेरो के छ कन्ट्रोल मेमोरी छ अरे हो। कन्ट्रोल मेमोरीमा ठ्याक्कै अहिले यो कन्ट्रोल एड्रेस रजिस्टरले यो लोकेसन पोइन्ट गर्यो अरे होइन। पोइन्ट गरिसकेपछि त अब हेर त कन्ट्रोल एड्रेस रजिस्टर त नेचरमै के गर्दो रहेछ, यसलाई इन्क्रिमेन्ट पनि गर्दो रहेछ के। यो कारको कन्टेन्ट चाहिँ के भयो, 1ले चाहिँ इन्क्रिमेन्ट भइरहेकै छ है हो। भनेपछि अब यो लोकेसन त पोइन्ट भइसकेको हो, यो लोकेसन पोइन्ट भयो र यो इन्क्रिमेन्टर भएर
यो चाहिँ कहाँ पनि गइसकेको छ, सब रुटिन रजिस्टरमा पनि गइसकेको छ के। लेट्स से इन्स्ट्रक्सन के रहेछ यहाँको, यो त भइसकेको काम हो नि त, यो इन्क्रिमेन्टर त्यो पिसीको जस्तै जस्तै भइसकेको हुन्छ नि त। यहाँको चाहिँ कन्ट्रोल जुन वर्ड छ नि त्यो चाहिँ कस्तो टाइपको रहेछ भन्दाखेरि सब रुटिन कल इन रिटर्न टाइपको रहेछ। भनेपछि अब यो कम्प्लिटली हुन्छ नि, रिड गरिसकेपछि त उसले के बुझ्छ भन्दाखेरि ए म चाहिँ कहाँ गर्ने हो, कल गर्ने हो भन्ने बुझ्छ हो। र कल गर्ने के हो भन्ने लोकेसन त यहाँबाट लोड हुन्छ हो। भनेपछि अहिले चाहिँ कन्ट्रोल एड्रेस रजिस्टरमा इन्क्रिमेन्ट भएर आउनुपर्ने चाहिँ यहाँको लोकेसन हो, तर माइक्रो अपरेसन के रहेछ, सब रुटिन कल रहेछ, कल भएको भएर यो एड्रेस यहाँ लोड भयो। अब त्यो लोकेसनमा गयो, यही टास्क हुन्छ, कम्प्लिट गर्छ, अनि त्यहाँ रिटर्न भन्ने इन्काउन्टर गर्छ। अब रिटर्न भन्ने इन्काउन्टर गरिसकेपछि त रिटर्न त हुनु पर्यो, रिटर्न कहाँ हुने हो, यो लोकेसनमा हुने हो। र यो लोकेसनको इन्फर्मेसन कहाँ सेभ भएको छ हेर त, सुरुमै इन्क्रिमेन्टरबाट इन्क्रिमेन्ट भएर सब रुटिन रजिस्टरमा लोड भएको छ। अब चाहिँ के हुन्छ, रिटर्न भन्ने इन्काउन्टर गरेपछि त्यसरी नै मिलाएको हुन्छ कि होइन। हामीले तल हेर्छौँ एक्जाम्पल। अब यसलाई चाहिँ फेरि कारमा लोड गर्छ कि है। अरू केही छ भने सोध है, यसमा कन्फ्युज भएर नबस् है। अब म चाहिँ मेरो कन्सेप्ट चाहिँ त्यही हो, बुझ भन्ने हो। अब यसमा नि केही प्रब्लम छ भने सोध है। घोक्न त अब एउटा लेभलमा पर्ला होइन, म चाहिँ त्यसरी लाइन टु लाइन याद गर्ने भन्ने मेरो कन्सेप्ट चाहिँ हुँदैन होइन। बुझ्ने अनि त्यसपछि आफ्नै ल्याङ्ग्वेजमा लेख्ने, कतिपय टर्महरू याद गर्न पहिला त छुट्टै हो है। सोध है, सोध, होइन भने इन गरिदिन्छु म। कति स्क्रिनमा बस्ने होइन, म नि बिहानैदेखि चिच्चाएर अघि त उल्टै बोल्दै, उल्टो बोल्दैन, यताको उता बोल्दै बेला बेला हुन्छ यस्तो। ठिक छ, त्यसमा इन गरिदिउँ त। हजुर हुन्छ सर। ल धेरै पनि पढ्नु भएन है। ल हुन्छ, टेक केयर, अब भोलि भेटौँ ल, बाई है त। म अपलोड पनि गरिदिन्छु, जो जो साथी छन् त्यो प्लेलिस्टहरू सेयर गरिदेऊ के, म त्यही प्लेलिस्टमा राखिदिएर हुन्छ है। हजुर हुन्छ सर। ल बाई।